नमस्कार साथीहरू, सदाझै अध्यापन अनुमति पत्र विशेष महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर म आइसकेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौँ त आजको विषयवस्तुतिर। आज चाहिँ मैले मुख्यतया पाठ्यक्रमतिरबाट प्रश्नहरू लिएर आएको छु। यो पनि एकदम महत्त्वपूर्ण पाठ हो, हजुरलाई थाहा नै छ। लागौँ त आजको पहिलो प्रश्नबाट। पहिलो प्रश्नमा रहेको छ, शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? अप्सनहरू छन्: क. राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, ख. युनेस्को, ग. कनिङहम र घमा छ प्लेटो। पक्कै पनि साथीहरू यसको सही उत्तर हो अप्सन नम्बर ख, युनेस्को। त्यस्तै गरी आजको लागि दोस्रो प्रश्न रहेको छ, पाठ्यक्रम सिकाइको एक योजना हो। यो भनाइ कसको हो? क. हिल्डा टाबा, ख. प्लेटो, ग. क्रोएनक्रो र घमा छ जोन डिबे। यसको सही उत्तर हो अप्सन नम्बर क, जोन डिबे। यो सबैलाई थाहा भएको प्रश्न हो हैन? पाठ्यक्रम सिकाइको एक योजना हो। यो चाहिँ धेरै पटक आइसकेको पनि छ र इम्पोर्टेन्ट पनि छ। यसको भनाइको यसको चाहिँ यो भन्ने मान्छे को हुन् त भन्दा हिल्डा टाबा। त्यसै गरी प्रश्न नम्बर 3 मा छ, सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के को आवश्यकता पर्दछ? अप्सनहरू छन्: क. समावेशी पाठ्यक्रम, ख. एकीकृत विद्यालय पाठ्यक्रम, ग. व्यवस्थित विद्यालय र घमा छ शैक्षिक सामग्री। यो त सबैलाई थाहा भएको कुरा हो। यसको सही उत्तर हो अप्सन नम्बर क, समावेशी पाठ्यक्रम। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, पाठ्यक्रम भन्नाले के बुझ्नुहुन्छ अथवा पाठ्यक्रम भन्नाले के बुझिन्छ? अप्सनहरू छन्: क. शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन, ख. शिक्षण सिकाइ क्रियाकलापको सूची, ग. यो आफै अन्त्य हो। त्यस्तै गरी घमा छ कक्षा शिक्षण गर्न बनाइएको विषयवस्तुको सूची। यसको सही उत्तर हो अप्सन नम्बर क, शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन हो। शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन के हो त? पाठ्यक्रम हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा जाउँ, पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन हो? पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन हो भनेको छ? अप्सनहरू छन्: क. उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन, ख. विषयवस्तु, उद्देश्य, क्रियाकलाप र मूल्याङ्कन, ग. उद्देश्य, मूल्याङ्कन, विषयवस्तु र क्रियाकलाप र घमा छ उद्देश्य, विषयवस्तु र मूल्याङ्कन र क्रियाकलाप। यसको सही उत्तर हो अप्सन नम्बर क, उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, पाठ्यक्रमको व्यापक अर्थ तलको मध्ये कुन हो? व्यापक अर्थ भनेको छ है। अप्सन क मा छ विद्यालयमा प्रदान गरिने ज्ञान, ख मा छ विद्यालयमा प्रदान गरिने विषयवस्तुको क्रमबद्ध सूची, ग मा छ उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना र घ मा छ उद्देश्य प्राप्तिका लागि गरिने दौडको मैदान। यो सबैलाई थाहा भइसक्यो हजुरहरूलाई। यसको उत्तर हो अप्सन नम्बर ग, उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, पाठ्यक्रम तलका मध्ये कुन कार्यमा प्रयोग गरिन्छ? अप्सनहरू छन्: क. विद्यार्थी मूल्याङ्कनका लागि आधार सामग्रीको रूपमा, ख. विद्यार्थीको लागि पूर्व तयारी गर्न, ग. विषयवस्तु विद्यार्थी समक्ष पुर्याउन र घमा छ शिक्षकले आत्ममूल्याङ्कन गरी शिक्षणमा सुधार ल्याउन। यसको उत्तर हो अप्सन नम्बर घ, शिक्षकले आत्ममूल्याङ्कन गरी शिक्षणमा सुधार ल्याउन। त्यस्तै गरी प्रश्न नम्बर 8 तिर लागौँ, नेपालको शैक्षिक इतिहासमा आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने कामको सुरुवात कहिलेदेखि भएको मानिन्छ? आधुनिक किसिमबाट पाठ्यक्रम बनाउने कामको सुरुवात भनेको छ है। अप्सनहरू छन्: क. सन् 1991, ख. सन् 2000, ग.
सन् 2005 र घमा छ सन् 2006। यसको सही उत्तर हो अप्सन नम्बर क सन् 1991। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ विक्रम सम्वत 2068 11 महिना 3 मा स्वीकृत भई कार्यान्वयनमा ल्याइएको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2068 बमोजिम मौजुदा पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष पुरा भएपछि पाठ्यक्रम पुनरावलोकन गरी अध्ययन अनुसन्धानका लागि आधारमा आवश्यक देखिएमा परिमार्जन गरिन्छ। यसका अप्सनहरू छन् सामान्यतया 10 वर्ष, ख सामान्यतया 5 वर्ष, ग सामान्यतया 8 वर्ष र घमा छ सामान्यतया 7 वर्ष। यसको सही उत्तर हो अप्सन नम्बर ख सामान्यतया 5 वर्ष। त्यस्तै गरी आजको लागि प्रश्न नम्बर 10 मा रहेको छ पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष पुरा भएपछि पाठ्यक्रममा पुनरावलोकन गरी आवश्यक देखिएमा आमूल सुधार गर्दछ। क सामान्यतया 5 वर्ष, ख हरेक 10 वर्ष पुरा भएपछि, ग सामान्यतया 15 वर्षमा र घमा छ हरेक 12 वर्ष पुरा भएपछि। यसको सही उत्तर हो अप्सन नम्बर ख हरेक 10 वर्ष पुरा भएपछि। त्यस्तै गरी आजको लागि 11औं नम्बरमा रहेको छ नेपालमा विद्यालयको पाठ्यक्रमको ऐतिहासिक विकासक्रम अनुसार राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 ले माध्यमिक विद्यालयको पाठ्यक्रम कार्यान्वयनका लागि वर्षमा कम्तीमा कति दिन पठन पाठनका लागि सिफारिस गरेको थियो? कुनले भनेको छ यहाँ चाहिँ अब धेरै हुन्छ ऊ अनुसार यो नियमावली अनुसार फरक हुन्छ, आयोगको प्रतिवेदन अनुसार फरक हुन्छ है। अब नेपालमा विद्यालयको पाठ्यक्रमको ऐतिहासिक विकासक्रम अनुसार राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार वर्षमा चाहिँ कति दिन पठन पाठन हुने सिफारिस गरेको थियो? अप्सनहरू छन् वर्षको कम्तीमा 180 दिन, ख वर्षको कम्तीमा 190 दिन, ग वर्षको कम्तीमा 200 दिन र घमा छ वर्षको कम्तीमा 210 दिन। यसको सही उत्तर अप्सन नम्बर ग वर्षको कम्तीमा 200 दिन। त्यस्तै गरी प्रश्न नम्बर 12 तिर लागौँ। राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 अनुसार विद्यालय तहको पाठ्यक्रममा कुन विषयलाई एकीकरण गरी समावेश गर्न सिफारिस भएको थियो? राष्ट्रिय शिक्षा योजना आयोग 2011 हैन अनुसार विद्यालय तहको पाठ्यक्रममा कुन विषयलाई एकीकरण गरी समावेश गर्न सिफारिस गरिएको थियो? अप्सनहरू छन् क सामाजिक शिक्षा र सौन्दर्य कला, ख सामाजिक शिक्षा र विज्ञान, ग सामाजिक शिक्षा र नैतिक र घमा छ सामाजिक शिक्षा र बाली विज्ञान 2018 को प्रतिवेदन। यसको सही उत्तर अप्सन नम्बर ख सामाजिक शिक्षा र विज्ञान। त्यस्तै गरी प्रश्न नम्बर 13 मा जाउँ। राष्ट्रिय सर्वाङ्गीण शिक्षा समिति 2018 को प्रतिवेदनले कक्षा 6, 7 र 8 तथा कक्षा 9, 10 को कुल पूर्णाङ्क कति कायम गर्न सिफारिस गरेको थियो? राष्ट्रिय सर्वाङ्गीण शिक्षा समिति 2018 ले भनेको छ है। 18 ले 6, 7, 8 र 9, 10 को कुल पूर्णाङ्क कति कायम गर्न सिफारिस गरेको थियो? यसको सही उत्तर अब हुन त पहिला अप्सन भनौँ है। पहिलो अप्सन छ क्रमशः 700 र 900, ख क्रमशः 600 र 700, ग क्रमशः 700 र 800 र घमा छ क्रमशः 500 र 700। यसको सही उत्तर हो अप्सन क क्रमशः 700 र 900। 6, 7, 8 को 700 र 9 र 10 को 900 भन्ने सिफारिस गरेको थियो है। त्यस्तै गरी प्रश्न नम्बर 14 मा जाउँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले व्यावसायिक माध्यमिक विद्यालय 9, 10 को कति पूर्णाङ्क र पाठ्यभारको व्यावसायिक शिक्षा विषय समावेश गरी पाठ्यक्रम बनाइएको थियो? राशि पयो 2028 ले भनेको छ है। व्यावसायिक माध्यमिक विद्यालय कक्षा 9, 10 को कति पूर्णाङ्क र पाठ्यभारको व्यावसायिक शिक्षा विषय समावेश गरी पाठ्यक्रम निर्माण गरिएको थियो? अप्सनहरू छन् क पूर्णाङ्क 100, ख पूर्णाङ्क 200,
ग पूर्णाङ्क 300 र घमा छ पूर्णाङ्क 400। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर ग पूर्णाङ्क 300। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 15 तिर जाउँ। माध्यमिक तहको पाठ्यक्रम 2072 मा कक्षा 9-10 मा जम्मा साप्ताहिक पाठ्यभार कति कायम गरिएको छ? 2072 अनुसार है, माध्यमिक तहको पाठ्यक्रम 2072 अनुसार 9-10 मा साप्ताहिक पाठ्यभार कति कायम गरिएको छ? अप्सन क 34, ख 36, ग 39 र घमा छ 40। यसको सही उत्तर हो अप्सन नम्बर घ 40। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ। माध्यमिक तहको पाठ्यक्रमलाई कार्यान्वयन गर्दा आउन सक्ने सम्भावित समस्याहरूको समाधानका लागि कस्तो प्रकारको रिसर्च उपयुक्त हुन्छ? यसको अप्सनहरू छन् क एक्सन रिसर्च, ख सर्वे रिसर्च, ग बेसिक रिसर्च र घमा छ डेभलपमेन्ट रिसर्च। यसको सही उत्तर अप्सन नम्बर क एक्सन रिसर्च। त्यस्तै गरी प्रश्न नम्बर 17 मा जाउँ। वर्तमान माध्यमिक तहको पाठ्यक्रमको संरचना अनुसार कक्षा 9 को अङ्ग्रेजी विषयलाई साप्ताहिक कति पाठ्यभार छुट्याइएको छ? वर्तमान माध्यमिक तहको पाठ्यक्रमको संरचना अनुसार कक्षा 9 को अङ्ग्रेजी विषयलाई साप्ताहिक कति पाठ्यभार छुट्याइएको छ भन्या छ? क 3, ख 4, ग 5 र घमा छ 6। यसको सही उत्तर हो अप्सन नम्बर ग 5। त्यस्तै गरी प्रश्न नम्बर 18 मा जाउँ। विद्यालय तहको पाठ्यक्रम कसले अन्तिम स्वीकृत गर्दछ? विद्यालय तहको पाठ्यक्रमको अन्तिम स्वीकृत कसले गर्दछ? अप्सनहरू छन् क पाठ्यक्रम विकास केन्द्र, ख नेपाल सरकार, ग पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक र घमा छ शिक्षा विभाग। यसको सही उत्तर अप्सन नम्बर ख नेपाल सरकार। त्यस्तै गरी प्रश्न नम्बर 19 मा जाउँ। आधारभूत शिक्षा तहको तेस्रो श्रेणी कक्षा 6-8 अन्तर्गत ऐच्छिक विषयमा तलका मध्ये कुन विषय राख्न सकिने व्यवस्था गरिएको छ? आधारभूत शिक्षा तथा तेस्रो चरण कक्षा 6-8 अन्तर्गत ऐच्छिक विषय चाहिँ कुन विषय राख्न सकिने व्यवस्था गरिएको छ भन्या छ? यसका अप्सनहरू छन् क विद्यालयको आवश्यकता अनुसार आफ्नो निर्णयबाट छनौट भएको विषय, ख जिल्ला शिक्षा कार्यालयको निर्देशन अनुसारको विषय, ग पाठ्यक्रम विकास केन्द्रले तोके अनुसारको विषय र घमा छ विद्यार्थीको इच्छा अनुसारको विषय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर अप्सन नम्बर क विद्यालयको आवश्यकता अनुसार आफ्नो निर्णयबाट छनौट भएको विषय भनेपछि विद्यालय निर्णय गर्यो भने जुनसुकै विषय पनि राख्न सकिने र व्यवस्था रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 20 तर्फ लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जन 2071 हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूपको 2063 को परिमार्जन 2071 ले शिक्षालाई कुन रूपमा हेरेको छ? अप्सनहरू छन् क शिक्षक तालिमलाई व्यावहारिक बनाउने, ख पेशागत तालिमलाई स्तरीय, व्यवस्थित एवं मागमा आधारित हुने गरी सञ्चालन गर्ने, ग शिक्षक सहयोग कार्यक्रम पेशागत सहयोग सरसल्लाह पद्धतिलाई कार्यमूलक बनाउने र घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। त्यस्तै गरी साथीहरू हामी अब अन्य प्रश्नतिर लागौँ। आजको लागि 21औं प्रश्नमा रहेको छ 21औं नम्बरमा है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 है को परिमार्जन 2071 द्वारा शिक्षण सिकाइ प्रक्रियाका माध्यमबाट बालबालिकामा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रमलाई व्यवस्था गरिनेछ भनेको छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को परिमार्जन 2071 द्वारा शिक्षण सिकाइ प्रक्रियाका माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रमलाई व्यवस्था गरिनेछ भनेको छ? क संविधान र ऐन नियम सम्बन्धी, ख सूचना तथा सञ्चार प्रविधि सम्बन्धी, ग विविध जीवन उपयोगी र व्यावसायिक सिप र घमा छ माथिका सबै।
यसको सही उत्तर हो अप्सन नम्बर क विविध जीवन उपयोगी र व्यावसायिक सिप। त्यस्तै गरी प्रश्न नम्बर 22 मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जन 2071 है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को परिमार्जन 2071 अनुसार पाठ्यक्रम निर्माणको सैद्धान्तिक आधार तलका मध्ये कुन हो? पाठ्यक्रम निर्माणको सैद्धान्तिक आधार अप्सनहरू छन् क विद्यालय तहको शिक्षाको माध्यम मातृभाषा हुनेछ, ख विद्यालय तहको पाठ्यक्रम निर्माणमा स्थानीय आवश्यकतामा भन्दा अन्तर्राष्ट्रिय विकासका पक्षमा जोड दिइनेछ, ग आधारभूत शिक्षाको माध्यम मातृभाषा हुनेछ र घमा छ विद्यालय तहको पाठ्यक्रम निर्माणमा लोकतन्त्र मानवाधिकारको संरक्षण र सम्वर्धनमा जोड दिइनेछ। यसको सही उत्तर हो अप्सन नम्बर ग आधारभूत शिक्षाको माध्यम मातृभाषा हुनेछ। त्यस्तै गरी प्रश्न नम्बर 23 तिर जाउँ साथीहरू। विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिएको छ? अप्सनहरू छन् क शिक्षा ऐन तथा नियमावली, ख विद्यालय क्षेत्र सुधार योजना, ग राष्ट्रिय पाठ्यक्रम प्रारूप र घमा छ विद्यालय तहको पाठ्यक्रम। यसको सही उत्तर हो अप्सन नम्बर ग राष्ट्रिय पाठ्यक्रम प्रारूप। त्यस्तै गरी प्रश्न नम्बर 24 तिर लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य कतिवटा छन्? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य कतिवटा छन्? अप्सनहरू रहेका छन् क 10 वटा, ख 11 वटा, ग 12 वटा र घमा छ 13 वटा। यसको सही उत्तर हो अप्सन नम्बर ख 11 वटा। त्यस्तै गरी प्रश्न नम्बर 25 तिर लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य वा आवश्यकता तलको कुन होइन भनेको छ है। तलको कुन होइन भनेको छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य वा आवश्यकता कुन होइन भनेको छ। अप्सन रहेका छन् क पाठ्यक्रम विकास र कार्यान्वयनसँग सम्बन्धित सिद्धान्त तयार, ख पाठ्यक्रम विकास र कार्यान्वयनसँग सम्बन्धित नीतिगत आधार तयार, ग विद्यालयको संस्थागत क्षमता विकास गर्नु र घमा छ राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त गरेका प्रतिबद्धतालाई सम्बोधन गर्नु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग विद्यालयको संस्थागत क्षमता विकास गर्नु। यो चाहिँ रहन्छ। त्यस्तै गरी अब 25 सकियो। अब 26 तिर लागौँ। प्रश्न नम्बर 26 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप 1 वर्षको पढाइ हुनेछ भनेको छ है। कुनमा हो? क प्रविधि तथा व्यावसायिक शिक्षा, प्रविधि होइन है त्यहाँ प्राविधिक तथा व्यावसायिक शिक्षा, ख साधारण शिक्षा, ग परम्परागत शिक्षा र घमा छ प्रारम्भिक शिक्षा। यसको सही उत्तर रहेको अप्सन नम्बर क प्राविधिक तथा व्यावसायिक शिक्षा। त्यस्तै गरी हामी प्रश्न नम्बर 27 तिर लागौँ। प्रश्न नम्बर 27 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन्? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेको छ है। 76 अनुसार कतिवटा छन्? अप्सनहरू छन् क 7 वटा, ख 11 वटा, ग 12 वटा र घमा छ 15 वटा। यसको सही उत्तर हो अप्सन नम्बर घ 15 वटा। शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ 12 वटा छन्। त्यस्तै गरी माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू 15 वटा छन्। सम्झनु है, शिक्षाको राष्ट्रिय उद्देश्य भन्यो भने 12 वटा। त्यस्तै गरी शिक्षाका अब माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ 15 वटा रहेछन्। त्यस्तै गरी प्रश्न नम्बर 28 तिर लागौँ। विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलको मध्ये कुनलाई लिएको छ? विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजको रूपमा तलको मध्ये कुनलाई लिएको छ? क शिक्षा ऐन र नियमावली, ख विद्यालय क्षेत्र सुधार योजना, ग राष्ट्रिय पाठ्यक्रम प्रारूप र घमा छ विद्यालय तहको पाठ्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग
राष्ट्रिय पाठ्यक्रम प्रारूप, यो अघि पनि आइसकेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 29 तर्फ लागौँ। पाठ्यक्रम कार्यान्वयनमा सहजता प्रदान गर्न शिक्षकलाई सक्षम हुने गरी तलका मध्ये कुन कार्यको विकास गरिनु पर्दछ? पाठ्यक्रम कार्यान्वयनमा सहजता प्रदान गर्न शिक्षकलाई सक्षम हुने गरी तलका मध्ये कुन कार्यको विकास गर्नुपर्छ? क. शिक्षक शिक्षामा सामुदायिक कार्य, घटना अध्ययन अनि लघु अनुसन्धानको प्रयोग। ख. विषयवस्तुमा दक्षता प्राप्ति, समसामयिक तथा सिपमा अध्यावधिकता। ग. शिक्षा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी आधारभूत ज्ञान र सिपको प्रयोग। र घमा छ माथिका सबै कार्यको विकास गरिनुपर्छ। यसको सही उत्तर भयो माथिका सबै, होइन, माथिका सबै रहेछ है, त्यो पढ्नु होला। त्यस्तै गरी प्रश्न नम्बर 30 तर्फ लागौँ। परिवर्तित समय र परिवेश अनुसार त्यसको सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक विकासका लागि नागरिक तयार गर्ने कार्य तलका मध्ये कसले गर्दछ? परिवर्तित समय र परिवेश अनुसार त्यसको सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक विकासका लागि नागरिक तयार गर्ने कार्य कसले गर्दछ? क. नेपाल सरकारले। ख. पाठ्यक्रमले। ग. शिक्षा मन्त्रालयले। र घमा छ विद्यालयले। यसको सही उत्तर हो अप्सन नम्बर ख, पाठ्यक्रमले है। तयार गर्ने मुख्य भूमिका पाठ्यक्रम पहिला गतिलो हुनु पर्यो नि, त्यही भएर पाठ्यक्रमले। त्यस्तै गरी प्रश्न नम्बर 31 तर्फ लागौँ। पाठ्यपुस्तक विकास र शिक्षकका लागि तयार गरिएको शैक्षिक सामग्री हो। पाठ्यक्रम विद्यार्थी र शिक्षकका लागि तयार गरिएको शैक्षिक सामग्री हो। यो भनाइ कसको हो? क. साइलर र अलेक्जेन्डर। ख. टेलर। ग. हिल्डा टाबा। र घमा छ जोन डिबे। यसको सही उत्तर हो अप्सन नम्बर क, साइलर र अलेक्जेन्डर। साइलर र अलेक्जेन्डर। त्यस्तै गरी साथीहरू हामी अब अन्य प्रश्नतर्फ लागौँ। त्यस्तै गरी अब प्रश्न नम्बर 32 तर्फ लाग्छौँ हामी। 32 मा रहेको छ विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन तथा वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन तथा वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? क. सरकारी निकायलाई सशक्त बनाई समयमा नै उपलब्ध गराउने। ख. स्थानीय विकास मार्फत व्यवस्थापन गरिने। ग. दात्री निकायबाट सहयोग प्राप्त गरी उपलब्ध गराउने। त्यस्तै गरी घमा छ खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने। यसको सही उत्तर हो अप्सन नम्बर घ, खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने। त्यस्तै गरी प्रश्न नम्बर 33 तर्फ जाउँ। सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शिक्षण सामग्री निर्माण प्रक्रिया तलका मध्ये कसको सहभागितामा गरिनेछ? सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शिक्षण सामग्री निर्माण प्रक्रिया तलका मध्ये कसको सहभागिताबाट गरिनेछ? क. विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जाति। ख. शिक्षक, विद्यार्थी र अभिभावक। ख. सरकारी र निजी क्षेत्र। र घमा छ शिक्षक, प्रधानाध्यापक र सरकारी प्रतिनिधि। यसको सही उत्तर हो क. विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जाति। त्यस्तै गरी भन्नाले अब सबै हुने भयो कि विशेषज्ञ पनि हुन पर्यो, होइन। त्यस्तै गरी सबै क्षेत्रको सहभागिताबाट, सबै क्षेत्रबाट आएर सबै संलग्न भएर सबैको चाहिँ छलफल गरेर चाहिँ बनाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 34 तर्फ लागौँ। तलका मध्ये कुन चाहिँ सन्दर्भ सामग्री होइन? क. इन्साइक्लोपिडिया। ख. शब्दकोश। ग. बालकथा वा चित्रकथा। र घमा छ पाठ्यपुस्तक। यसको सही उत्तर हो अप्सन नम्बर घ, पाठ्यपुस्तक। पाठ्यपुस्तक चाहिँ सन्दर्भ सामग्री होइन। त्यस्तै गरी प्रश्न नम्बर 35 तर्फ लागौँ। तलका मध्ये कुन
असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता होइन। असल पाठ्यपुस्तकमा हुनुपर्ने आन्तरिक विशेषता कुन होइन? क विषयवस्तुगत विशेषता, ख भाषिक विशेषता, ग चित्रगत विशेषता र घमा छ कागजको गुणस्तर। यसको सही उत्तर हो अप्सन नम्बर घ कागजको गुणस्तर। त्यस्तै गरी प्रश्न नम्बर 36 तर्फ लागौँ। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबभन्दा सहयोग हुने सामग्री कुन हो? पाठ्यक्रम निर्धारण गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकले आफ्नो शिक्षण सिकाइ क्रियाकलापमा व्यवस्थित एवं प्रभावकारी बनाउन सबभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग सन्दर्भ सामग्री र घमा छ शिक्षक निर्देशिका। यसको सही उत्तर हो अप्सन नम्बर घ शिक्षक निर्देशिका। त्यस्तै गरी प्रश्न नम्बर 37 तर्फ लागौँ। तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? पाठ्यपुस्तक निर्माण गर्ने निकाय क परीक्षा नियन्त्रण कार्यालय, ख पाठ्यक्रम विकास केन्द्र, ग शिक्षा विभाग र घमा छ जनक शिक्षा सामग्री केन्द्र। यसको सही उत्तर हो अप्सन ख पाठ्यक्रम विकास केन्द्र। त्यस्तै गरी प्रश्न नम्बर 38 तर्फ लागौँ। पाठ्यपुस्तक के का आधारमा तयार गरिन्छ? के का आधारमा बनाएको छ है? क पाठ्यक्रम, ख बालकको रुचि, ग अभिभावकको रुचि र घमा छ समाजको प्राथमिकता र आवश्यकता। यसको सही उत्तर हो अप्सन नम्बर क पाठ्यपुस्तक। त्यस्तै गरी प्रश्न नम्बर 39 मा लागौँ। पाठ्यपुस्तकमा भएका अभ्यासहरू कुन रूपमा प्रयोगमा ल्याउन सकिन्छ? पाठ्यपुस्तकमा भएका अभ्यासहरू कुन रूपमा प्रयोगमा ल्याउन सकिन्छ? क अभ्यासका प्रश्न परीक्षामा सोधेर, ख कक्षामा छलफलका लागि उपयोग गरेर, ग गृहकार्यका लागि प्रयोग गरेर, घमा छ परीक्षा गृहकार्य तथा कक्षा छलफलमा उपयोग गरेर। यसको सही उत्तर हो अप्सन नम्बर ग गृहकार्यका लागि प्रयोग गरेर। त्यस्तै गरी प्रश्न नम्बर 40 तर्फ लागौँ। तलका मध्ये असल पाठ्यपुस्तकको बाह्य विशेषताभित्र कुन पर्दछ? तलका मध्ये असल पाठ्यपुस्तकको बाह्य विशेषताभित्र कुन पर्दछ? क बनोट छपाई र बधाई, ख कागजको गुणस्तर, ग मूल्य र सर्वसुलभता र घमा छ माथिका सबैभित्र के परे? बनोट छपाई र बधाई के बाँध्ने काम, ख कागजको गुणस्तर अनि मूल्य र सर्वसुलभता सबै पर्यो। त्यस्तै गरी अब हामी लागौँ प्रश्न नम्बर 41 तर्फ। पाठ्यपुस्तकको प्रयोग शिक्षण सामग्री अनि पाठ्ययोजना निर्माण आदि विषयलाई व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री महत्त्वपूर्ण मानिन्छ? अप्सनहरू छन् क पाठ्यपुस्तक, ख पाठ्यक्रम, ग शिक्षक निर्देशिका र घमा छ शैक्षिक सामग्री। यसको के हो राइट एन्सर के हो त भन्दा अप्सन नम्बर घ शैक्षिक सामग्री। त्यस्तै गरी प्रश्न नम्बर 42 तर्फ लागौँ। माध्यमिक तह 9 देखि 12 को पाठ्यक्रम तलका मध्ये कुन पथमा उन्मुख रहेको छ? क एकल, ख मिश्रित, ग सामाजिक र घमा छ बहुआयामिक। यसको सही उत्तर हो अप्सन नम्बर क एकल। अप्सन नम्बर क एकल। त्यस्तै गरी प्रश्न नम्बर 43 तर्फ लागौँ। माध्यमिक तहको पाठ्यक्रमलाई कार्यान्वयन गर्दा आउन सक्ने सम्भावित समस्याहरूको समाधानका लागि कस्तो प्रकारको रिसर्च उपयुक्त हुन्छ? यो हामीलाई अघि पनि आइसक्यो। यसको सही उत्तर हो अप्सन नम्बर क एक्सन रिसर्च। अघि आइसक्यो हामीलाई, त्यही भएर मैले एन्सर मात्र भने। यसको सही उत्तर हो एक्सन रिसर्च। त्यस्तै गरी प्रश्न नम्बर 44 तर्फ लागौँ। विद्यालय तहको पाठ्यक्रम कसले अन्तिम स्वीकृत गर्दछ? यो पनि अघि आइसक्यो। यसको सही उत्तर हो नेपाल सरकार है। नेपाल सरकारले गर्छ। विद्यालय तहको पाठ्यक्रमको चाहिँ अन्तिम स्वीकृत कसले गर्छ? नेपाल सरकारले। हामीलाई यो चाहिँ कति नम्बरमा आएको थियो? कति नम्बरमा आएको त मैले बिर्सेँ होइन। प्रश्न नम्बर 18 मा आएको थियो। यसको सही उत्तर हो अप्सन नम्बर ख नेपाल सरकार। त्यस्तै गरी अब हामी बाँकी प्रश्नहरूतिर लागौँ। प्रश्न नम्बर 45 मा रहेको छ।
आधारभूत शिक्षा तहको तेस्रो श्रेणी कक्षा 6-8 अन्तर्गत ऐच्छिक विषयमा तलका मध्ये कुन विषय राख्न सकिने व्यवस्था गरिएको छ? क. स्थानीय आवश्यकता अनुसारको संस्कृत विषय, ख. स्थानीय मातृभाषा, संस्कृत अनि कला अथवा अन्य। त्यस्तै गरी गमा छ सामाजिक अध्यापन र घमा छ स्वास्थ्य तथा शारीरिक। यसको सही उत्तर हो अप्सन नम्बर ख, स्थानीय मातृभाषा, संस्कृति अथवा कला तथा अन्य। त्यस्तै गरी आजको लागि 46औं प्रश्नमा रहेको छ प्राथमिक शिक्षा पाठ्यक्रम 2049 को मौजुदा संरचनामा 59 सालमा पुनः संरचना गरी कुन विषय समावेश गरिएको हो भनेको छ है। प्राथमिक शिक्षा पाठ्यक्रम 2049 को मौजुदा संरचनामा 2059 सालमा पुनः संरचना गरी कुन विषय समावेश गरिएको हो? क. नेपाली भाषा विषय, ख. अङ्ग्रेजी भाषा विषय, ग. मातृभाषा विषय र घमा छ सृजनात्मक कला विषय। यसको सही उत्तर हो अप्सन नम्बर ख, अङ्ग्रेजी भाषा विषय। त्यस्तै गरी प्रश्न नम्बर 47 मा जाउँ। आधारभूत शिक्षाको पाठ्यक्रम 2069 अनुसार कक्षा 6 देखि 8 सम्मको साप्ताहिक पाठ्यभार कति कायम गरिएको छ? कक्षा 6 देखि 8 सम्मको साप्ताहिक पाठ्यभार भनेको छ है। अप्सनहरू छन् क 34, ख 36, ग 39 र घमा छ 40। यसको सही उत्तर हो अप्सन नम्बर घ 40, 47 को 40। त्यस्तै गरी अब प्रश्न नम्बर 48 मा लागौँ। आधारभूत शिक्षाको पाठ्यक्रम 2069 अनुसार कक्षा 6 देखि 8 सम्म समावेश गरिएको कम्प्युटर शिक्षाको मूल्याङ्कन गर्दा सैद्धान्तिक परीक्षाका लागि कति पूर्णाङ्कको व्यवस्था गरिएको छ? कक्षा 6 देखि 8 मा कम्प्युटर शिक्षाको मूल्याङ्कन गर्दा थ्योरिटिकलको लागि है, थ्योरीको लागि चाहिँ कति पूर्णाङ्कको व्यवस्था गरिएको छ? क 50, ख 60, ग 40 र घमा छ 100। यसको सही उत्तर अप्सन नम्बर क 50 पूर्णाङ्क रहेछ है, 50 रहेछ है थ्योरीको। त्यस्तै गरी प्रश्न नम्बर 49 मा लागौँ। आधारभूत शिक्षाको पाठ्यक्रम 2069 अनुसार कक्षा 6-8 सम्म अनिवार्य विषयको रूपमा अध्यापन गराइने पेसा, व्यवसाय र प्रविधि विषयमा वार्षिक कति घण्टा पढाइ हुनुपर्ने व्यवस्था छ भनेको छ है। आधारभूत शिक्षाको पाठ्यक्रम 2069 अनुसार 6 देखि 8 सम्म अनिवार्य विषयको रूपमा रहेको पेसा, व्यवसाय र प्रविधि विषयमा वार्षिक कति घण्टा पढाइ हुनुपर्ने व्यवस्था छ? क 120 घण्टा, ख 150 घण्टा, ग 160 घण्टा र घमा छ 175 घण्टा। यसको सही उत्तर अप्सन नम्बर घ 150 घण्टा। आजको लागि अन्तिम प्रश्न यानि कि 50औं प्रश्न रहेको छ। आधारभूत शिक्षाको पाठ्यक्रम अनुसार शिक्षालाई कामसँगै जोडेर लैजानुपर्ने मान्यता कुन विषयले राखेको छ? आधारभूत शिक्षाको पाठ्यक्रम अनुसार शिक्षालाई कामसँग जोडेर लैजानुपर्ने मान्यता कुन विषयले राखेको छ? क. पेसा, व्यवसाय र प्रविधि शिक्षा, ख. कम्प्युटर शिक्षा, ग. स्वास्थ्य र शारीरिक शिक्षा र घमा छ क र ख दुवै। यसको सही उत्तर हो अप्सन नम्बर क, पेसा, व्यवसाय र प्रविधि शिक्षा। पेसा, व्यवसाय र प्रविधिक अथवा प्राविधिक शिक्षा। हस् त साथीहरू, आजको लागि यति नै। यस्तै महत्त्वपूर्ण विषयवस्तुको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी फेरि 50वटा प्रश्नोत्तरहरू मैले फेरि लिएर आउनेछु। अहिलेका लागि बाई भन्न चाहन्छु।